यो स्थानीय तहको निर्वाचनको घोषणापत्र तयारी गर्ने एउटा पिकमा छौँ अहिले। त्यो पिकमा छौँ किन भनेको भने 9 गते हामी जानेको छौँ। हाम्रा घोषणाहरू दुई किसिमका हुनेछन् यसपल्ट। एउटा केन्द्रबाट जारी गरिने घोषणापत्र हुनेछ। त्यो घोषणापत्रमा चाहिँ नेकपा एमाले स्थानीय तहमा निर्वाचित भइसकेपछि स्थानीय सरकारमा नेतृत्व प्राप्त गरिसकेपछि कुन कुन क्षेत्रमा कसरी काम गर्छ भन्ने कुराको एउटा नीतिगत निर्देशनको रूपमा जारी हुनेछ। हाम्रा नीतिगत रूपमा प्रतिबद्धताहरू हुनेछ र त्यही प्रतिबद्धताको आधारमा उभिएर 753 एउटा पालिकाले प्रतिबद्धता पत्र जारी गर्नेछ। त्यो प्रतिबद्धता पत्र पनि त्यही दिन वैशाख 9 गते नै जारी गरिनेछ र त्यो प्रतिबद्धता आफ्नो ठाउँमा जारी हुन्छ र हामी यसरी यो निर्वाचनको स्थानीय तहको निर्वाचनको घोषणा गर्छौँ।